अहिले जो बर्डरमा बसेका आज 27 औं दिन लकडाउन भयो, बर्डरमा बसेका 27 दिन भइसक्यो। सुदूरपश्चिमको 7 नम्बर प्रदेशको सुदूरपश्चिम प्रदेशको दार्चुलाको दार्चुला, बैतडीको पिथारोगढ झुलाघाट, डडेलधुराको पुणागिरी र यतापट्टि रङ्गुन भ्यालीको सिमाना, कञ्चनपुरको गड्डाचौकी, कैलालीको गरिखण्डमा 2500 भन्दा बढी मान्छे छ। अझ त्यहाँभन्दा उताबाट हिँडेर आउँदै गरेका भारतीय नागरिकहरू पनि बाटोमा हजारौँ नागरिकहरू छ। मेरो जिल्लाका मात्र 1000 मान्छे छन् बजारका। अब 25 दिन भइसक्यो। अब त्यहाँबाट राति पौडी खेलेर आउने मान्छेलाई नि बैतडी दार्चुलामा 19-20 जना मान्छेलाई क्वारेन्टाइनमा राखेको छ बैतडी दार्चुला, बजाङ्गाहरू दिएको छैन। अब आज 27 दिन भइसक्यो, कम्तीमा 21 दिन भइसकेपछि जो मेरो जिल्लामा 400 जना जति मान्छेहरू क्वारेन्टाइनमा थिए, तिनलाई रेपिड टेस्ट गरेर घर पठाइसक्यो। अब ती क्वारेन्टाइनमा राख्ने ठाउँहरू त खाली भयो। ती खाली भएका ठाउँमा त भारतका नागरिक, भारतको सिमाना भएका मान्छेहरूलाई नेपाल ल्याइदिनु पऱ्यो नि त सरकारले। साउदी दुबई कतारमा भएकालाई त किरेलमा ल्याउने हो। सहर बजारका मजदुरहरू बाटी छुट्टी खाऊ भन्ने किसिमको चाहिँ हुने खानेले को लागि 3 महिनाका निम्ति अहिले गरिहाल्नु पऱ्यो। भोलि भारतमा त भयावह स्थिति हुन्छ हेर्नुहोस्, किनभने अहिले भारतमा एकदम अब त्यो दिनमा 500-600 जना मान्छे बढिरहेको छ। हाम्रो अब 31 जनामा 3 जना मान्छे त सन्चो भएर निस्किसक्यो, 28 जना छ भनौँ, 28 जनामा धेरै मान्छेको अवस्था चिन्ताजनक छ। त्यो कुरामा 3 महिनाका लागि हामीले स्टोरेज राख्यौँ भने सरकारको मातहतमा हाम्रो धेरै राम्रो हुन्छ। त्यसले गर्दा 3 महिनाका लागि भयो भने पनि भारतमा अलिकति लकडाउन थम्बियो भने पनि हामीले बर्डर सिल गरेर पनि हामी आफ्ना नागरिक नेपाली जनतालाई बचाउन सक्छौँ एउटा। दोस्रो कुरा अघि अब सबै मान्यजीहरूले भनेको कुरा म दोहोऱ्याउँदिनँ, तर एउटा कुरा दुईवटा कुरा के छ भने विदेशमा भएका नागरिकहरूलाई हामी छु भन्ने कुरा पनि देखाउने। यदि उनीहरूले चार्ट डट ल्याउने भने नेपालको जति विकृति विसङ्गति भयो भने पनि भोलि तिहार हामी रोजगार दिन नसक्ने अवस्था जेसुकै भयो भने पनि हामीले हाम्रा नागरिकलाई तिमीहरूले ल्याउँदैन भन्न मानवीय हिसाबले हरेक दृष्टिकोणले हाम्रो दायित्व हामीले ल्याउनुपर्छ। तर अब अहिले तत्कालै ल्याउन सक्ने नसक्ने अवस्थाको बारेमा एउटा भिजन र दृष्टिकोणसँग विज्ञहरूसँग छलफल गरौँ। अर्को कुरा, अहिले जो बर्डरमा बसेका आज 27 औं दिन लकडाउन भयो, बर्डरमा बसेका 27 दिन भइसक्यो। सुदूरपश्चिमको 7 नम्बर प्रदेशको सुदूरपश्चिम प्रदेशको दार्चुलाको दार्चुला, बैतडीको पिथारोगढ झुलाघाट, डडेलधुराको पुणागिरी र यतापट्टि रङ्गुन भ्यालीको सिमाना, कञ्चनपुरको गड्डाचौकी, कैलालीको गरिखण्डमा 2500 भन्दा बढी मान्छे छ। अझ त्यहाँभन्दा उताबाट हिँडेर आउँदै गरेका भारतीय नागरिकहरू पनि बाटोमा हजारौँ नागरिकहरू छन्। मेरो जिल्लाका मात्र 1000 मान्छे छन् बजारका। अब 25 दिन भइसक्यो। अब त्यहाँबाट राति पौडी खेलेर आउने मान्छेलाई नि बैतडी दार्चुलामा 19-20 जना मान्छेलाई क्वारेन्टाइनमा राखेको छ बैतडी दार्चुला, बजाङ्गाहरू दिएको छैन। अब आज 27 दिन भइसक्यो, कम्तीमा 21 दिन भइसकेपछि जो मेरो जिल्लामा 400 जना जति मान्छेहरू क्वारेन्टाइनमा थिए, तिनलाई रेपिड टेस्ट गरेर घर पठाइसक्यो। अब ती क्वारेन्टाइनमा राख्ने ठाउँहरू त खाली भयो। ती खाली भएका ठाउँमा त भारतका नागरिक, भारतको सिमाना भएका मान्छेहरूलाई नेपाल ल्याइदिनु पऱ्यो नि त सरकारले। साउदी दुबई कतारमा भएकालाई त किरेलमा ल्याउने हो। भोलि कोही मान्छे पौडी खेल्दा खेल्दै कर्णालीमा के अरे महाकालीमा बग्यो भने, मऱ्यो भने, अथवा अरू रुखाखुकीले मऱ्यो, प्रेसर आएर खाना पा नपाएर मऱ्यो भने भोलि जनता सडकमा उठ्छन्। बजाङको एकजना मान्छेले बजाङका मान्छे सबै सडकमा आउँछन्। बैतडीका मान्छे कोही मऱ्यो भने बैतडीका मान्छे सबै सडकमा आउँछन्। त्यसैले मान्छेहरू एकदम त्यहाँको कस्तो छ भने भारत सरकारले पनि राहत दिए भन्ने सहानुभूति दिएको, तर घरमै बसे जस्तो कम्पनीमा बसे जस्तो त हुँदैन नि त। उहाँहरू दिनमा सिडिओ डिएसपीसँग, 5 वटा जिल्लाका सिडिओ डिएसपीसँग मेरो सिडिओ र त्यहाँका प्रहरी प्रमुख दिनमा 1-2 पटक कुरा हुन्छ उहाँहरूसँग सधैँ। कतिजना मान्छे थपिएका छन्, कतिजना मान्छे हिँडेर आउँदैछन्। अब फेरि पिथौरागढलाई नै कन्भर्सल ग्रान्ड बनाउने बैतडी दार्चुलाका मान्छे पनि पिथौरागढ लिँदैछ। भोलि कोही मान्छे मऱ्यो भने, कोही मान्छे नदीमा हाम फालेर मऱ्यो भने हेर्नुहोस्, अब त्यसले फेरि चाहिँ कस्तो हुन्छ भने भारतको महाराष्ट्रमा देख्यौँ नि हामीले 1-1.5 लाख मान्छे सडकमा आएका मान्छे, बिहार उत्तर प्रदेशका लाठीचार्ज भएको छ त्यहाँ भन्यो भने भोलि सडकमा मान्छे आएर जान सक्दैनौँ। सिमाना भागमा भएका, हरेक ठाउँमा भएका मान्छे 21-22 दिन भइसकेका, र उनीहरूको थप 21-22 दिनसम्म लक्षण पनि केही देखेको छैन। थप उनीहरूको चेक गरेर सरकारले चाहिँ आफ्नो देशभित्र आउने वातावरण सिर्जना गर्नु पर्यो। अरू कोही छुटपुट छन् भने त्यहाँ राख्दै गरौँला यथार्थ कुरा। अनि विदेशसँग कुरामा चाहिँ फेरि पनि हामीले जस्तो अघि उहाँले भन्नु, बिन्दा पाण्डे मान्यजीले भन्नु, गणेश गुरुङहरू, सुदीप पाठकहरू मानव अधिकार आयोगका, अनि सम्बन्धित मन्त्रीजीलाई कसरी ल्याउँछ भोलि त्यो सरकारले? तपाईँहरू हामी हाम्रै देशको नागरिक सुरक्षा गर्न सकेका छौँ, तपाईँका मन्त्रीहरू कहाँबाट गर्न सक्छु भन्नु त? मैले त पहिला पनि यो समितिको मिटिङ भन्दै आएको हो, अहिले कोरोना भाइरस आयो, भोलि त्यो देशमा गृहयुद्ध मच्यो भने, त्यो देशका उद्योग कल कारखानाहरू के अरे बन्द भयो भने त हामीले ल्याउनै पर्थ्यो नि। आज कोरोना भाइरस आयो, गृहयुद्ध मच्यो भने, राजनीतिक उथलपुथल भयो भने, अब दुबईका खाडी मुलुकहरूमा तेलै सुक्यो भने, दैवी विपत्तिका कारणले भन्यो भने तीमा नागरिकलाई त हामीले नेपाल ल्याउनै पर्थ्यो। आज यस्तो अवस्था सिर्जना भएको। त्यसैले सिमानामा भएका नागरिकहरूको विषयमा र विदेशमा भएका नागरिकको विषयमा छुट्टा छुट्टै निर्णय गरौँ, किन सिमानामा भएकालाई 27 दिन भइसकेका छ,
उनी पारीबाट जात्रा हेरेर हेरे जस्तो हेरिराछन् हेर्नुस् हो उनीहरूलाई लोक पनि केही छैन अहिलेसम्म किन लक्षण देख्नु पर्यो भने पनि 14 दिनमा देखिनुपर्ने हो हजारजनामा एकजना 21 दिनभित्र पनि देखिन्छ 21 दिन पनि भइसक्यो तिनीहरूलाई ल्याउने व्यवस्था गरौँ जिल्लाका क्वारेन्टाइनहरू पनि खाली भइसकेका छन् किनकि उनीहरूको ऱ्यापिड टेस्ट गरेर घर घर गइसकेका छन् घर गएपछि ती क्वारेन्टाइन त राख्न सकिन्छ कि स्थानीय निकाय र प्रमुख जिल्लाधीशसँग कुरा गर्दा खाली भइसक्यो अब सरकारलाई हामीले अनुरोध गरेका छौँ पठाएको छैन भन्दा चाहिँ एउटा त्यो कुरा पहिलो कुरा हामीले गर्ने कुरा के भने भारतमा भएको अवस्था हुँदैछ भारतको आन्तरिक राजनीति हुन्छ अब भारतको त्यो के अरे उसमा गएका त्यो तब्लिग जमातमा गएका मान्छेहरू नेपालमा पनि फर्किए ती मान्छेहरूबाट हिजो उदयपुरमा एकैचोटि 12 जना मान्छेहरू आए हो भोलि हाम्रो सिमाना अहिले सबभन्दा हाम्रो सिमाना भनेको 7 नम्बर प्रदेश र 2 नम्बर प्रदेश सबैभन्दा बढी जोखिममा छ किनकि खुला सिमाना छ थप सुरक्षाकर्मी पनि बढाउनु पर्ने थप टाइट पनि गर्नुपर्ने र 3 महिनाका लागि हामीले कम्तीमा पनि ल यो महिना पुरै जाला अरे अघि उहाँले मान्यज्यूले भन्नुभएको थियो 1 हप्तासम्म त लकडाउन खुलिहाल्ला भनेर आफूसँग गोजीमा पैसा छँदै थियो 2 हप्ता पनि सरकारले थप्यो अलिअलि ऋणदान गरेर बस्यो 3 हप्ता त्यही घरबेटीले पनि पैसा माग्न थाल्यो गोजीमा भए पनि सिधै मजदुरहरू अनि झोला बोकेर घर जान थाल्यो त्यसैले यो 3 महिनाका निम्ति सरजी हामीले स्पेसल रूपमा नुनको साल्ट ट्रेडिङ कर्पोरेसनलाई खाद्यको खाद्य संस्थान र उद्योग मन्त्रालयलाई मि भारतबाट आउने मिनिमम कुरा कम्तीमा दाल र भात र ग्यास ग्यासको अहिलेसम्म त्यस्तो सर्टेज छ भन्ने कुरा बाहिर आएको छैन यी 3 कुरा चाहिँ हामीले गर्न सक्यौँ भने ग्यास दाल र भात भयो दाल र भात मात्रै खाए पनि बाँचिन्छ नि त 3 महिना त अरू तरकारीहरू भनेको कुरो त्यो थप खाना खाने कुरा बाँच्नका लागि जाउनु मात्रै भने 3 महिनाका लागि हामीले बाहिर देखिने गरी सरकारले हामीसँग 3 महिनाका लागि खाद्य स्टोरेज छ सहरी इलाकामा ग्यास पनि हामी पुर्याउँछौँ नुन पनि पुर्याउँछौँ दाल पनि पुर्याउँछौँ भन्यो भन्यो भने भारतमा अझ भयावह नहोस् भन्ने चाहन्छौँ हामी कुनै पनि देशमा भारत हुने नहोस् भगवान्सँग प्रार्थना गरौँ यदि भइहाल्यो भने पनि हामी त सिमाना जोडेको छ भारतसँग त हाम्रो घाँटी जोडेको छ नि तराईको त्यसैले यो कुरामा चाहिँ खाद्यान्न यो हाम्रो सिमाना भएका नागरिक र विदेशमा टाढाको देशमा भएका नागरिक र यो विशेष गरी दैनिक आपूर्तिको वस्तु गरेपछि आज एउटा राम्रोसँग हामीले एउटा निर्देशन दिन जरुरी छ भारतबाट ल्याउने कुरा पनि अहिले ल्याएर फुर्ने कुरा हामीबाट टक्क चाहिने अहिले सर्जी गर्नु पऱ्यो 2-3 दिनहरूलाई चाहिने अर्को चाइनासँग अब चाइना घुमर त अब चाइनामा त अहिले त लकडाउन प्रभावकारी भएपछि त्यहाँ फैलिएको छैन अरू अरू चाहिँ प्रान्तमा भनेपछि चाइनासँग पनि अब हामीले इमिडिएटली अहिले हाम्रो राजदूत पनि नियुक्ति भएको अवस्थामा तुरुन्त पठाएर के त्यहाँबाट हामीले ल्याउनु चाहिँ त्यो डिल गराउनु पर्छ सरकारले पूर्व तयारीलाई र अर्को कुरा चाहिँ नि श्रमिकै कुरा अहिले अब विशेष गरी मैले कस्तो पाएँ भने म पनि आफ्नो क्षेत्रमा हुँदाखेरि अब त्यो खाद्यान्न दिँदाखेरि कस्तो अवस्था भयो भने अहिले फर्स्ट फेजमा हुनेले पनि नार्दा आधारमा दिएर गएको छ खाद्यान्न होइन बराका बराई होइन 30-30 किलो त्यो 30-30 किलो दिनुभन्दा त होइन सबभन्दा बडाकै म्यानेजमेन्टबाटकै चाहिँ उसको व्यवस्थापनमा होइन सबभन्दा भोको बेट लाग्यो फर्स्ट टर्ममा भएको फेरि भन्नु आज 27 दिन भइसक्यो होइन मान्छे कति भागिरहेको छ यो गाउँमा होइन खाँदा त्यसलाई एड्रेस गर्नलाई चाहिँ नि होइन अरू केही होइन जस्तै अब हामी भेजेल बिरयानी भन्छौँ नि होइन त्यो त यसो घिउमा पकाएर होइन जे पुग्छ तर्कर पनि चाहिँ होइन केही दिन राख्यो होइन सबभन्दा तुरन्त बिग्रिने पनि होइन त्यो फेरि आधार बेल पनि खान सकिन्छ होइन त्यो व्यवस्थापन चाहिँ श्रमिकलाई टोल टोलमा होइन बडा पैसा सबै त्यो गर्नुपर्छ लाग्छ अब त्यो भए पनि त हुने मान्छे त त्यो लेखी लिन आउँदैन नि अब चामल दिएपछि त मान्छे त बचाउनु भयो कि अन्त होइन अनि अहिले मान्यो भने जस्तै डेराको समस्याहरू होइन मैले अस्ति पनि भन्थेँ रहेछ काठमाडौँमा मिडल क्लासमा त्योभन्दा तल्लो क्लासमा चाहिँ अब आफ्नै रहिठान घर छ तर उसको त्यो दैनिक जीवन कस्तो रहेछ भने त्यही डेरावालको पैसाबाट उसले आफ्नो जीवन निर्वाह गरेको छ होइन डेरावालको बाल आश्रित छ घरपट्टिहरू होइन त्यो काठमाडौँभित्र कोरिएरको सहरमा त्यस्तो छ अब सरकारलाई 1 महिना फ्री भन्ने आशा छैन अब त्यो सहजीकरणलाई भन्ने भए सहिलो हुन्थ्यो यो अवस्थामा सबै नागरिकले होइन डेरावाललाई पनि आफ्नो आवश्यक सहमति त्यसलाई चाहिँ होइन त्यही गर्नु भन्ने सहिलो हुन्थ्यो होइन अब नदिँदाखेरि निर्णय गरे सरकार भनेको छ भने झगडा गर्ने भयो होइन झगडा अवस्था अनलाइन छ त्यहाँ होइन उठेर भन्नुहोस् त होइन अनि बाहिर जुन जम्मा सह विकास भयो त्यो होइन अब गङ्गु भन्नु कपन भन्नु कोठा तार भन्नु होइन यो सिधा सिधा पाइला भनौँ त्यहाँ जति घर भने ती सबै ऋणमा छ काठमाडौँ
बालमा राख्यो होइन, पाँच तल घर बनायो, दुई तिन तल चाहिँ बालमा हुन्छ होइन, आगो चाहिँ एउटा बोलाएर भान्सी लोक गर्ने बनाएको हुन्छ। भनेपछि यसको पनि व्यवस्थापन चाहिँ नि होइन सरकारले कसरी गर्ने होइन, अब डेरावालहरूले पैसा माग्छ होइन, डेरावा फेरि अर्कोले कामै गर्नु पाएको छैन, त्यो डेरावाल पनि दिनका दिन काम गरेर होइन अथवा काम गरेर मात्र उसले पैसा दिन भने उसँग पैसा उसले कसरी दिन्छ फेरि भनेपछि एउटा के सामाजिक द्वन्द्व हुने अवस्था भइरहेको छ। त्यस कारण चाहिँ यी सबै कुरालाई जहाँसम्म विदेशी कुरा छ होइन, अब सरकारले के गर्नुभयो मैले भने नि होइन, इनकेस न अहिले हामी नमागौँला आउन भन्नु सरकारले होइन, त्यहाँको वस्तु अध्ययन गरौँला, तर भोलि अस्ति अस्ट्रेलियाको प्राइम मिनिस्टरले बोलेको अब हामी झन् एक वर्ष भएका नेपालीलाई पुरै पनि विदेश गएर राख्ने आफ्नै हाम्रो फर्स्ट प्रायोरिटी हाम्रो नागरिक हो भन्ने उसले होइन, भोलि चाहिँ चौधरी भन्ला त्यस्तै होइन, फेरि रोग मार्फिल तिमीहरू जाऊ भने सरकारले त्यहाँबाट धकेल ल्यायो भने त हामी कहाँ त आउने अवस्था आयो, त्यो आउने म्यान पावरले कसरी व्यवस्था गर्ने हामीले होइन, हामी त रेमिटेन्स त 25% त बजेट रेमिटेन्सको आधारमा चलाइ आवश्यक छ भने अब त्यो चाहिँ हामीले कृषिलाई नै फोकस गरेर होइन, कृषि सिँचाइलाई र उद्योगलाई फोकस गरेर सरकारले अहिलेदेखि नै होइन उनीहरूको लागि चाहिँ भोलि काम दिनु सक्ने भन्नु, भोलि त तरकारी बारीमा हुनसक्छ, फेदमा हुनसक्छ होइन, यी कुराहरू चाहिँ अहिलेदेखि नै फोर्सी गर्न सकेन हामीले हेर्न सक्यौँ भने त्यसले पनि समस्या ल्याउँछ होइन, त्यसमा पनि ध्यान दिनु पऱ्यो। अर्को चाहिँ अहिले जुन आइरहेको छ हामीले देखेका छौँ मिडियाबाट चाहिँ नि जुन राहत बाँडेको छ होइन, अब कुहिएको चामल होइन, यी सबै कुरा छ, अब यो त हामीले अनुमान पर्ने व्यवस्था पनि हाम्रो होइन हामी दाखिलको गर्छ, अब त्यो पनि सरकारले अन्न त्यस्ता चाहिँ माथि कर दायर गर्नु पऱ्यो, अब त्यो फेरि त्यस्तै खायो भने मान्छे बिराम हुन्छ नि, कुहिएको चामल भन्छ रोग नि आउँछ, अर्को रोग पाइन्छ, यी यावत कुराले सरकारले समयमै हेर्नुपर्छ, किन अब सरकारले लकडाउन गरेको हुनाले सरकारले अन्य पार्टीहरूसँग पनि होइन आह्वान गरेर सबैको त राष्ट्रिय सङ्कट भने यो त पार्टी विशेष कुरा पनि होइन, अन्तर्राष्ट्रिय जग्गा फैलिएको रोगलाई चाहिँ हामी सम्बन्धन गर्न सकेनौँ भने त गाह्रो हुने रहेछ होइन, अब यसले न जात न धर्म केही हेर्दैन, अब यो कुरा चाहिँ अहिले भनौँ न भारतमा अहिले एक किसिमको भनौँ न त्यो एउटा मुस्लिमहरूको जमाती के भन्ने ठाउँबाट फैलिएर जा हरेक दिन त्यही न्युज दिएको छ, अब नेपालमा त्यो पसिसक्यो भनेपछि हामी कहाँ पनि अझ खतरा छ, अब उहाँले भने जस्तै चाहिँ जुन अहिले उनीहरूको चाहिने अब खाद्य सम्बन्धी हक पनि जुन संविधान दिएको छ धारा 36 होइन, त्यो सरकारले गर्ने पैसा बस्दैन र त्यसलाई चाहिँ अब 15 गतेसम्म हाम्रो अहिले चाहिँ लकडाउनको अवधि छ होइन, अर्को सेकेन्ड अब हाम्रो लकडाउन अवधि कहाँनिर चाहिँ हाम्रो टाइप भन्छ भारतसँग टाइप भन्छ, भारतले जति लकडाउन हामीले बढाउनुपर्ने हुन्छ होइन, नत्र त मिल्दैन हाम्रो भारतको सिमाना खुल्ला हुना छ हामी कहाँ आएको छ हाम्रोसँग भारत चाहिँ जान्छ भनेपछि त्यो लकडाउनको अवधि तय गर्ने भनेको अहिले चाहिँ यी सबै कुरा व्यवस्थित भारतसँग होइन उसले जस्तै गरेर त्यो हेरेको हामीले पनि भन्नुपर्छ सिक्ने नजिकको सिक्नौँ त्यहीँबाट सिक्नु हामीले होइन, अरू विदेशमा त हामीले धेरै गर्यो उनले गऱ्यो होला हामी हुन्छ रिसोर्स हामीसँग रिसोर्स छैन, त्यो रिसोर्स कमी कारणले पनि हामीले चाहिँ अघि भारतसँगै हेरेरले कसरी राजनीतिक कुरा अध्ययन गरेर चाहिँ हामीले लकडाउन पनि त्यो अवस्था बढाउनु पर्ने अवस्था आउँछ, त्यो लकडाउन बढाउने अवस्था अब चाहिने एकचोटि चाहिने अब अरू देशमा पनि बिस्तार बिस्तारै होइन अलिक सहयोग पारेको छ, हामी कहाँ पनि मान्छेले भने जस्तै 15 गतेपछि लकडाउन चाहिने थप्ने बेलामा त्यो दुई दिन ग्यापमा चाहिँ त्यो क्वारेन्टाइनमा यहाँबाट टेस्टिङ गरेर पठायो, जहाँबाट जान्छ ल्याउँदै पनि टेस्टिङ ल्यायो अनि क्वारेन्टाइनमा राख्यो त्यही नै उनीहरू खाद्यान्न व्यवस्था गर्यो भने सकिन्छ होइन, त्यसको लागि चाहिँ ट्रान्सपोर्ट आधारमा त अब यातायातलाई पनि भन्नु पऱ्यो, व्यवसायलाई पनि साथ नेपाल सरकार थुप्रै यातायात अहिले चाहिँ काममा आएको छ बिरोध भएको छ, यी सबैको दुई दिनलाई चाहिँ होइन त्यो व्यवस्थापन होइन त्यसलाई फेरि अराज ढङ्गबाट होइन पुरा वेल म्यानेज गर्नुपर्छ, त्यो अराज ढङ्गबाट पनि फेरि त्यसले चाहिँ अर्को फेरि भाइरस फैलिने सम्भावना हुन्छ र त्यसलाई मध्य राखेर सरकारले चाहिँ अहिलेदेखि नै अब आज 7 गते हो होइन, अब 7 दिनसम्म जे गर्ने छ सम्बन्धी विकाससँग छलफल गरेर चाहिँ दुई दिन चाहिँ खुलाइदियो भने त्यसले पनि धेरै समस्या समाधान हुन्छ, तर के त्यो पुरा कन्ट्रोल हुनुपर्छ होइन, त्यो अराध ढङ्गबाट पायो भने त्यसले फैलाउँछ रोग, त्यो कन्ट्रोल ढङ्गबाट चाहिँ नियन्त्रित ढङ्गबाट त्यसलाई व्यवस्था गर्न सक्यो भने अझ यसलाई चाहिँ सहयोग पार्न सकिन्छ। धन्यवाद। र अहिले पनि म पहिला सबभन्दा पहिले के भन्न चाहिरहेको छु भने स्थानीय तहले जसरी काम गरेका छन् त्यो अत्यन्त सराहनीय पनि छ, र यसलाई चाहिँ अझै व्यवस्थित गराउन जरुरी पनि भएको छ, त्यस कारण त्यसतर्फ पनि हामीले एउटा निर्णय के दिउँ भन्दाखेरि स्थानीय तहहरूले जसरी काम गरेका छन् आपूर्तिको सवालमा देखिनेर क्वारेन्टाइनदेखि लिएर त्यहाँका चाहिँ बाहिरबाट आएका मानिसहरूको बढी रेखदेख गर्ने त्यो बढी ख्याल राख्ने कुरा भएको छ त्यो अत्यन्तै सराहनीय छ, त्यस कारण चाहिँ अब स्थानीय तहलाई पनि धन्यवादका साथ अझै व्यवस्थित गर्ने कुरोमा एउटा सुझाव पेस गर। दोस्रो कुरो मैले के हो भन्दाखेरि चाहिँ अलिकति म्यानेजरको राख्नुभयो म्यानेजर राख्नुभयो खास गरेर अहिले चाहिँ बाहिर अत्यन्तै एउटा दुःखद समाचार देखिएको भनेको बाटोमा मान्छे हिँडेर घर पुग्ने कोसिस
यो चाहिँ धेरै दुःख छ। अब खाइ नखाइ खाली खुट्टा अत्यन्तै पीडाका साथ बच्चाहरू लिएर बोकेर त्यो खालको त्यहाँनिर हिँडेको देखिया छ। मौसम अनुकूल छैन, मौसम अनुकूल छैन, यी सबै कुरा छ। यसमा चाहिँ के गर्न पर्यो भनेदेखि चाहिँ हामीले त्यो खालको यहाँबाट निर्देशन गरौँ कि नगरौँ त्यो मान्य जिल्ला भएको सफल गरौँला, तर सम्बन्धित स्थानीय तह अथवा त्यो जिल्लाले त्यो जिल्लाका मजदुरहरू छन् भने अब खास गरेर हामी धेरै अहिले चाहिँ देखिएकोमा मजदुर वर्गमा बढी यो समस्या देखिएको छ। अब जस्तो मेरो पाल्पा जिल्लामा पनि स्याङ्जामा कास्कीमा काम गर्ने, तनहुँमा काम गर्ने, लमजुङमा काम गर्ने मजदुरहरू, त्यो बाटो भएर बाहुनुमा काम गर्ने मान्छे अब धेरै तराईतिरको हुनुहुन्छ, त्यो बाटोमा हिँडेर आएको चाहिँ र चाहिँ त्यो एउटा अत्यन्तै पीडादायी अवस्था देखिएको छ, हृदय विदारक छ। त्यस कारण अब त्यहाँ मैले त अब म एकदमै जिल्लामा सम्पर्कमा छु, सबै गाउँपालिकाका अध्यक्षहरू, वडा अध्यक्षहरूसँग पनि मेरो सम्पर्क छ, पत्रकार साथीहरूसँग, त्यहाँको उद्योग वाणिज्यसँग, त्यहाँको प्रबुद्ध व्यक्ति, डक्टरहरू, त्यहाँको चाहिँ अब प्रशासन सबैसँग मैले चाहिँ लगभग दिनमा चाहिँ केही नभए पनि 100 बढी फोन चाहिँ म सम्पर्कमा गर्छु। मैले चाहिँ कहिले कहिले त्योभन्दा 200-225 पनि भएको छ। त्यो के भन्दाखेरि चाहिँ चासो अब कोठामा बसिसकेपछि अब आफ्नो जिम्मेवारी पनि हो, त्यस कारण चाहिँ अब जिल्लामा नभए पनि भौतिक रूपमा त्यहाँ नभए पनि मैले चाहिँ सकेसम्म सबै कुराहरू त्यहाँ खोजी गरिराखेको छु र प्रत्येक घन्टा घन्टाको मैले त्यहाँ रिपोर्ट लिएको छु त्यहाँको मेयर र अध्यक्षहरूसँग, हिजो मात्रै पनि अस्ति मात्रै पनि। अब हामीले त्यहाँ बस खोजे गाडी खोजेर बुटवर्सल पुर्याउने व्यवस्था गर्नुभयो त्यहाँ पाल्पाको साथीहरू, तर त्यो एउटा जिल्ला मात्रै भएर भएन, त्यो सबै जिल्लामा त्यो निर्देशनको रूपमा र एउटा चाहिँ योजनाको रूपमा यो चाहिँ प्लानिङको रूपमा आउनु पर्यो। त्यहाँदेखि चाहिँ अब खास गरेर मजदुर वर्ग यसमा चाहिँ मेरो अलिकति के पनि थप भनाइ छ भने जुन ठेकदार अथवा चाहिँ व्यवसायीले ती मान्छे लैजानुभयो मजदुरहरू, उहाँहरूले चाहिँ त्योमा अलिकति ध्यान पुर्याइदिनु पर्यो। आफूसँग कति मजदुर थिए र ती मजदुरहरूले खान पाए कि पाएन, उनीहरूको अवस्था के छ, त्यसको निम्ति ठिक छ ती अब व्यवसायीहरूलाई, त्यो ठेकेदारहरूलाई सरकारले कुनै व्यवस्था गर्नु पर्यो, कुनै आर्थिक सहयोग गर्नु पर्यो भने गर्नुपर्छ, तर त्यसको चाहिँ बढी खोजी गर्ने काम र रेखदेख गर्ने काम चाहिँ ठेकेदारले गर्नु पर्यो। यो कुरो हामीले अहिले मजदुरको तर्फबाट हामीले कुरा गर्दाखेरि यसमा यो एकदम स्ट्रङली चाहिँ हामीले निर्देशन त दिनु पर्यो। त्यसरी अहिले चाहिँ धेरै ठाउँमा काम लगाए लगाए त ती चाहिँ ठेकेदार पनि बेपत्ता छन्, ती व्यवसाय पनि बेपत्ता छन्, मजदुरै दुःख पाए, त्यो अवस्था पनि छ। त्यो ती मान्छेहरू बाध्य भएर हिँडेका हुन्, त्यहाँ खान पाउने भयो, त्यहाँ बस्न पाउने भएको हिँड्थेन, त्यस कारण चाहिँ त्यो एउटा ठुलो समस्याको रूपमा रहेछ। यसमा नीतिगत रूपमै त्यो व्यवसायीहरू ठेकेदारले चाहिँ उनीहरूको देखभाल चाहिँ गर्नु पर्यो, त्यसमा चाहिँ एउटा हामी निर्देशन पनि जारी गरौँ। दोस्रो कुरो संसद उनीहरू यदि जान चाहन्छन् धर्म भनेदेखि आज अब करिब अब यो सङ्क्रमण के अरे चाहिँ सुरु भएको अथवा हामी चाहिँ लकडाउन गरेकै 25 दिन लागिसकेका छन्, भनेपछि अब कतिपय ठाउँमा त्यो सङ्क्रमण कम भएको देखिन्छ। यदि उनीहरू त्यो ठाउँबाट आफ्नो जिल्ला घरमा जान चाहन्छन् भने त्यसको कोर्डिनेट अब त्यो जिल्लाले पनि गर्नु पर्यो र चाहिँ सम्बन्धित जहाँ छन् मजदुरहरू त्यो ठाउँका मान्छेहरू त्यो त्यहाँको चाहिँ प्रशासनले पनि गर्नु पर्यो र सङ्ख्या हिसाब गरेर त्यसको आइडेन्टिफाई गरेर पठाउनु पर्यो। त्यसको निम्ति पनि हामीले एउटा चाहिँ निर्देशन जारी गरौँ र बाटोमा अलपत्र पर्नु चाहिँ हुँदैन, यो अत्यन्तै अमानवीय भएको, त्यसको निम्ति व्यवस्था गर्नै पर्छ, यसको लागि हाम्रो समितिले विशेष खालको चाहिँ निर्णय गरोस् भन्ने मेरो हुन्छ।